सम्मानित सहकारी अध्यक्षज्यू, महिला सशक्तिकरण बचत तथा ऋण सहकारी संस्था लिमिटेड नीलकण्ठ 3 धादिङमा चाहिँ पिसे धितो ऋण के कारणले नपाउने हो खुलाई बैठकको निर्णय लिखित जवाफ पाऊँ। उपरोक्त सम्बन्धमा धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 12 स्थायी घर भई हाल नीलकण्ठ 3 जिल्ला अस्पताल पछाडि बस्ने म निवेदक सदस्य नम्बर 338 को मीरा मजाकोटीले मिति 2082 साल 12 महिनाको अन्तिम सातादेखि मेरो श्रीमानको नाममा रहेको नीलकण्ठ चार्ट 388 नम्बरको किता रहेको क्षेत्रफल 4 आना रहेको सिरान बजार पारी को जग्गा धितो राखी धितो धान्न सक्ने 5 देखि 10 लाख रुपैयाँ माग गरेको र जग्गा हेर्न एजेन्ट कार्यालयको कर्मचारी समेत गएको र दर्जनौं पटक माथि अफिसमा बुझ्न तथा दर्जनौं पटक भन्दा माथि फोन कल समेत कर्मचारीलाई गरेको अध्यक्षज्यूलाई बुझ्दा हालसम्म तपाईको धितोले के कति रुपैयाँ निस्कन्छ भनी नभनेको 100 मिटर खोलाले छुने त्यही भएर ऋण नदिने निर्णय गर्यो भनी अन्दाजी 2.5 महिना पछि मात्र भनेको र तपाईले धितोले यति धान्छ यति मात्र ऋण निस्किन्छ वा मिल्छ अर्को धितो समेत छ छैन भनी नसोधेको र ऋण निकाल्न मिल्छ वा अर्को धितो समेत छ छैन भनी नसोधेको र ऋण नदिने आशय के कारण हो वा पूर्व आग्रह हो बैठकको निर्णय साथै लिखित जवाफ पाऊँ भनी विनम्र निवेदन गर्दछु। धन्यवाद। निवेदक मीरा मजाकोटी नीलकण्ठ 12 धादिङ। सम्पर्क नम्बर आज मिति 2083 साल 3 को महिना 1 गते चाहिँ यो निवेदन दिन लागेको छु। उहाँहरूले लिनु भएको छैन र यसमा चाहिँ एउटा जातित्वको कारण भएकोले चाहिँ उहाँहरूले ऋण दिने इन्कार गर्नुभएको छ विभिन्न आरोप लगाएर हैन। 2.5 महिना 3 महिनासम्म चाहिँ झुलाएर चाहिँ 2.5 महिना 3 महिनासम्म झुलाएर चाहिँ उहाँहरूले मलाई ऋण दिन्न भन्ने यति निस्किन्छ समेत भन्नु भएन हैन। त्यो भएको कारणले मैले लिखित जवाफ माग्नको लागि मैले निवेदन दिँदाखेरि उहाँ कर्मचारीज्यूले चाहिँ लिनु भएको छैन। कम्तीमा उहाँले लिएर यो लिँदैन रे हामी जवाफ दिँदैनौँ रे बैठकको निर्णय दिन मिल्दैन भन्नुभयो। त्यो भएर म लाइभमा आउनु बाध्य भएँ र उहाँहरूलाई यो निवेदन लिन पुनः आग्रह गर्छु। लिनु म्याम लिनु। यो निवेदन हो। निवेदनमा तपाईहरूले जवाफ दिनु होला मलाई। मसित पटक कुरा गरेको कल रेकर्ड समेत छ। मैले यो 010-520-577 मा नि कल गरेको छु र उहाँको व्यक्तिगत नम्बरमा पनि गरेको छु उहाँ म्यामको र अध्यक्षज्यूसँग भएको संवादको रेकर्ड पनि मसँग छ। म प्रुफको रूपमा दिलाउन सक्छु। ल म्याम यो लिनु त। म आजसम्म यसरी लाइभमा कुनै पनि उसमा आएको थिएन क्या कि मेरो धितोले धान्दैन भन्नुभयो भए मैले सक्थेँ होला हैन। अथवा धितोले धान्दैन तपाईको अर्को धितो ल्याउनु भने भए म मान्थेँ होला हैन। तपाईहरुले 2.5 महिनासम्म आलटाल गर्नुभयो मलाई हैन। अनि त्यसपछि 100 मिटर खोलाले छुनी भन्नुभयो जहाँ चाहिँ पानी नै बग्दैन। अनि त्यहाँमाथि खोलाबाट लगभग 700-800 मिटर भन्दा माथि छ मेरो जग्गा हैन। अब 100 मिटर खोलाले छुनी भयो त सरकारी कार्यालय भवन खानेपानी अफिस तपाईको बिजुली कार्यालय क्रिक रिसोर्ट पेट्रोल पम्प जस्ता संरचनाहरू सबै भत्किन्छन्। त्यो भएको कारणले तपाईहरुले एउटा जातित्वकै कारण चाहिँ तपाईहरुले ऋण दिन अथवा भन्नलाई आलटाल गर्नुभयो। यसको लागि चाहिँ मैले तपाईहरुलाई लिखित जवाफ र
बैठकको लिखित निर्णय के छ त्यो पाऊँ भनेर निवेदन दिँदाखेरि समेत मैले पाएको छैन र यो पैसा नपाउनु रकम नपाउनु ऋण नपाउनु ठुलो कुरो होइन र अपमान चाहिँ ठुलो कुरा हो भन्ने लागेर म आज लाइभमा आएको छु। आजको दिनसम्म मैले कहीँ कतै कुनै पनि कार्यक्रम कुनै पनि मिटिङ गोष्ठी र प्रत्यक्ष आफू टिकटकमा समेत लाइभ नभने मान्छे म बाध्य भएर धेरै पटक दुःख पाएँ। कहिले हाकिम छैन, कहिले कर्मचारी छैन, कहिले चाहिँ बोर्डको मिटिङ बसेको छैन, कहिले चाहिँ अध्यक्षजी हुनुहुन्न भनी मलाई टारियो र आज आएर चाहिँ उहाँहरूले विभिन्न लालछना आरोप लगाएर चाहिँ निर्णय गरेको मैले पाएँ होइन। डर धम्की त्रास देखाएको रे मैले भन्ने आएँ। म एउटा सामाजिक व्यक्तित्व होइन, दलित अधिकार कर्मीलाई समेत यस्तो गरिन्छ भने आम नागरिकलाई के गरिन्छ भन्ने विषयमा प्रश्न उठ्छ र लालछना डर धम्की लगाएको CIC देखिएमा रेकर्ड देखिएको भनेको छ। कुन ब्याङ्कबाट चाहिँ आयो, कहाँबाट CIC आयो, मेरो ब्ल्याकलिस्ट कहाँ छ देखाउनु नि त भन्दा उहाँहरूले देखाउनुहुन्न। ल यो चाहिँ महिला सशक्तिकरण बचत तथा ऋण सहकारी संस्था नीलकण्ठ नगरपालिका 3 धादिङ स्थापित 2075 सालमा स्थापित भएको हो भने मेरो श्रीमती चाहिँ 2077-78 सालदेखि चाहिँ यो संस्थामा आबद्ध छिन्। ल म्याम कसलाई बोलाउनुहोस्, यो निवेदन चाहिँ तपाईँहरूले लिनुपर्छ, लिनुहोला। मलाई कम्तीमा ऋण नपाउनु ठुलो कुरो भएन। कम्तीमा तपाईँको धितोले धान्छ वा धान्दैन, यति रकम चाहिँ निकाल्नु 20 रुपियाँ निकाल्न मिल्ला, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 1,50,000 जति निकाल्न मिल्थ्यो त्यति समेत अहिलेसम्म चाहिँ तपाईँको धितोले यति निस्किन्छ भनेर भनिएन। यो नै हाम्रो समुदायको लागि यो अपमान हो भनेर मैले बुझ्छु। मैले धादिङ बजारमा व्यवसाय गरेको 9 वर्ष भयो होइन। कुन चाहिँ ब्याङ्कमा कुन चाहिँ ब्याङ्कले चाहिँ अथोराइज दिएर चाहिँ उहाँहरूले CIC निकाल्नुभयो मेरो होइन, कुन चाहिँ ब्याङ्कमा चाहिँ ब्ल्याकलिस्ट छ हेरौँ त भन्दा उहाँको समितिले निर्णय गरिसकेको भन्नुभयो, तर देखाउनु नि त भन्दाखेरि उहाँहरूसित छैन। यो छ, म यहाँ बसिरहेको छु, म बसि नै रहन्छु। म्याम तपाईँहरूले यो निवेदन लिने कि नलिने यति भन्छु। यो निवेदन लिएर दर्ता गरेर दर्ता गरेर मलाई दर्ता नम्बर चाहिन्छ। म्याम ल म लाइभमा छु, लाइभमा हुनुहुन्छ, उहाँले कुरा गर्नु भएको छ भनेर भन्नु। अरू कसलाई सोध्नु पर्ने सोधेर एकपल्ट चाहिँ मलाई जवाफ दिनु चाहियो। म्याम ऋण नपाउनु ठुलो कुरो भएन, अपमान चाहिँ ठुलो कुरो होइन। अपमान भयो क्या म्याम। तपाईँसँग ऋण नलिए पनि 7 वर्ष 8 वर्ष भयो होइन। 7 वर्ष नियमित अफिसमा आउनु त यो दाइले तपाईले लाइभ गरेर के भनिरहनु भएको है। अब मैले त्यो देखाइदिएको, अब लाइभमा बसेर दाइले के भनिरहनु भएको छ। अब उहाँलाई चाहिँ ऋण माग्ने बित्तिकै थपक्क घरमै लगेर बुझाउनु थपक्क होइन, 2.5 महिना भयो म्याम। उहाँको श्रीमती आउनु भएको छैन, जहिले पनि उहाँ आउनुहुन्छ हामीलाई आएर यो अहिले लाइभमा के भिडियो गरेर महिला सशक्तिकरण स्थापना भन्दै सबै लाइभ बसेर भिडियो गरेर म श्रीमतीलाई नि बोलाउँछु नि। आउनु त म्याम अफिस आइपुग्यो यस्तो लफडा गरेर पनि काम हुन्छ त ऋण माग्न आउँदाखेरि। अहिलेसम्म यत्रो 5-7 वर्ष भयो हाम्रो संस्था चलाएको, यस्तो त मैले ऋण पनि मागेको थिएन कि म्याम। तपाईँको ऋण त कति करोड लगाएको छ तपाईँको त कोही पनि ऋण माग्न आउनु पाएन। मेरो ऋण मलाई दिने नदिने मैले जानेछु, अड्डा अदालत सबै जानेछु भन्दै आउनुहुन्छ। मैले कहिले भने म्याम तपाईँहरूले जाति चाहिँ हेरेँ भन्नु न बरु। मैले कहिले भने तपाईँ जस्तो सदस्य ऋण माग्न आउँदाखेरि सरकारले दिने नै हो। कति सरकारीमा नगदको व्यवस्था गाह्रो भयो भने भनेछ। तपाईँ यो लाइभ बन्द गर्दै यस्तो लाइभ गर्नु आवश्यक छैन। तपाईँले हामीले नदिने भनेको छैन, दिने हो। तर तपाईँ यसरी लाइभ गर्नु किन त आवश्यकै छैन। कहिले दिन्छु भन्नुभयो तपाईँले? बैठकको निर्णय पढेर सुनाउनु भयो, निर्णय देखाउनु न। निर्णय त देखाइदिए तपाईँलाई भनेरै सुनाइदिन्छ त मैले। सञ्चालकले निर्णय गरेर अब यस्तो भयो, अब जे भयो नि 5C एनालाइसिस गरेर ऋण दिने हो नि त दाइ। तपाईँलाई यतिकै भएको ऋण तपाईँले भन्ने बित्तिकै दिइहाल्ने त होइन नि त। होइन मिल्दैन भने म दिन्न। तपाईँ नियमित बचत गर्नु भएको छैन सदस्यले, अनि नियमित बचत संस्थामा आउनु भएको छैन, बचत
छैन भनेर उनीहरू अब समितिले निर्णय गरेर गएको कुरा हामी कर्मचारी लागू गर्ने होइन हामी कर्मचारी भन्दा माथि निवेदन त लिइदिनु पर्यो नि म्याम। तपाईँ त आउने बित्तिकै फोन तपाईँ ऋण त्यो दैलोबाट पस्ने बित्तिकै ऋण माग गर्ने बित्तिकै मैले जाने छु नि फेरि ऋण दिएन भने अड्डा अदालत सबै धाउन जाने छु मैले भएको किन मात्रै मैले कहिले भने म्याम? फर्स्टमै आउने बित्तिकै त्यसो भन्दै कहिले भने कसरी गर्ने त दाइ? अनि के आधारमा के प्रुफमा चाहिँ मैले भने क्या? तपाईँ हामीले लाइभ गरेन हामीले त्यति बेला लाइभ गरेर लाइभ फोन रेकर्ड नि छ म्याम। मैले होला अलिकति हस्पिटलमा के अरे एन्डोस्कोपी गर्न भित्र छिर्न लाग्छ फोनमा हानेर तपाईँले मलाई यति गाह्रो बनाइदिनु भयो त्यो दिन म चक्करै लागेर होला दाइ म रेकर्ड छ नि म्याम, हजुरसँग रेकर्ड होला नि त। पाउँछु नि त दाइ म पाउनुहुन्छ छुट पाउँछु नि मैले पाउनुहुन्छ जान्छु भन्दाखेरि पनि तपाईँले मलाई त्यस्तो गर्नु भएको पाउनुहुन्छ दाइ तपाईँ लाइभ गरिराख्नु पाउनुहुन्छ। बचत अलिक कमी भएको कारणले त मैले धितो राखेर ऋण पाऊँ भनेको नि। अति दुःख दिनुभयो क्या तपाईँहरूले, मानसिक टर्चर दिनुभयो, मानसिक यातना दिनुभयो तपाईँहरूले होइन। किन तपाईँहरूले घुमाइरहनु फिराइरहनु निर्णय गर्नु रहेछ त मलाई 10-15 दिनमै दिया भयो, महिना दिनसम्म दिया भयो नि मिल्थ्यो नि म्याम। तपाईँले 2.5 महिना लगाएर पनि अझै तपाईँहरूले आक्षेप लगाउनु भएको छ क्या मलाई। मैले कहिले भने मैले मैले कतिजना परिवार भन्दाखेरि त मैले त कतिजना म 10 मिनटै लिएर आउँछु नि। तपाईँले ऋण होइन ठिक छ, त्यो त तपाईँले जज गर्ने होइन। तपाईँले दिने भएपछि मसित अर्को पूर्जा नि त छैन तपाईँहरूको आशय भएको पूर्जालाई हामीले ऋण दिन त मिलेन नि त भएको पूर्जालाई नहेरिकन तपाईँलाई ऋण त दिँदैन नि त संस्थाले। तपाईँले यदि पूजाले ल्याएको पूजा त ब्याङ्कमा रोक्का छ होइन। पहिला तपाईँलाई यति दिन मिल्छ भनेर तपाईँहरूले भन्नु भएन। तपाईँको यो धितोले पुग्दैन पनि भन्नु भएन। तपाईँले अझ के भन्नुभएको थियो नि, ऋण त मिल्छ रोक्का भयो निकाल्दा नि मिल्छ नि भनेर। रोक्का त छ त त्यहाँ धेरै तिर्नु छैन मैले, त्यहाँ त तिर चाहिँ 10 मिनट कुरा हो, तिरेर ल्याएर चाहिँ फुक्का गरेर यहाँ रोकेर राख्छु भने फुक्का नगरी त तपाईँ यहाँ रोक्का हुन्छ र भने फुक्कै नगरिकन तपाईँले ऋण ल्याउनु भनेर मैले भनेर म्याम भनेर कहिले भने? रोक्का रहेको जग्गाको पूर्जामा चाहिँ लोन दिनु भनेर मैले भने। तपाईँकोमा पूर्जा रोक्का राखेरै चाहिँ ऋण लिन्छु भने त हो। तपाईँहरूले कि ब्याङ्कमा त्यही पहिला चाहिँ 10-15 दिन पहिले मैले डकुमेन्ट बुझाएको 10-15 दिनमै किन भन्नु भएन क्या? तपाईँहरूले घुमाउनु भयो। फोटोकपी लिएर आउने होइन, जहाँ पनि फोटोकपी लिएर आउने होइन, ओरिजिनल। तपाईँको यदि पैसा निस्किन्छ लिएर आउनु अथवा अर्को धितो लिएर आउनु भने तपाईँहरूको निर्णय गलत लागेर मैले लाइभ गरेँ। निवेदन लिन मान्नु भएन होइन। तपाईँहरूले फेरि अर्को आक्षेप त लगाउनु भयो, फेरि अर्को आक्षेप लगाउनुहुन्छ भनेर नि मैले लाइभ गरेँ हो क्या म्याम, बुझ्नुभयो नि? किन मैले डर धम्की त्रास चाहिँ कहिले दिएँ, कुन शब्दले दिएँ? 10 लाख मिल्दैन भन्नु भएन तपाईँहरूले, ऋणै दिँदैन भने 5 लाख मात्रै भयो नि हुन्छ मलाई भने हो। मैले 5 लाख मात्रै भयो नि पुग्छ मलाई भने हो। महिला सशक्तिकरण बचत तथा ऋण सहकारी संस्था नीलकण्ठ नगरपालिका 3 धादिङ स्थापित 2075।
र यो 010-520-577 मा कुरा गरेको सम्पूर्ण रेकर्ड छ मसित। उहाँ म्यामसित कुरा गरेको पनि रेकर्ड छ। मलाई चाहिँ विभिन्न आक्षेप लगाउनु भयो। मैले डर त्रास देखाएर कुन निर्णय नै गर्नुभएको छ उहाँले पढेर नि सुनाउनु भयो। डर त्रास देखाउनु भयो भनेर मलाई गलत आक्षेप लगाइयो र त्यो भएको कारणले मलाई फेरि पुनः अरू आक्षेप लगाउँछ भनेर मैले लाइभमा आउन बाध्य भएको हो। म एउटा दलित समुदाय भएको कारणले नै गर्दाखेरि चाहिँ मलाई घुमाइयो, मानसिक टर्चर दियो, मलाई चाहिँ मानसिक तथा भौतिक तनाव दियो होइन। यसमा चाहिँ मैले ऋण नपाउनु भन्दा पनि म यस्ता विभेदजन्य कुराहरू चाहिँ पचाउन नसक्ने भएको कारणले म लाइभमा छु अहिले। मलाई लिखित जवाफ चाहियो दिनुहोस् भनेर मैले निवेदन दिँदा समेत निवेदन लिन नमानेपछि र अन्य आक्षेप लाउने डरले चाहिँ मैले लाइभ आएको हो। निवेदन चाहिँ बल्ल बल्ल लिनुभयो उहाँले। अब दलित समुदायले ऋण पाउन गाह्रो छ है साथीहरू। दलित समुदायले धितो राखेर पनि ऋण लिन्छु भन्दा चाहिँ यता घुमाउने उता घुमाउने यो भन्ने त्यो भन्ने होइन। म एउटा दलित अधिकार कर्मी धादिङ जिल्लामा गन्नेमा पर्छु होइन। दलित अधिकारको लागि दुनियाँ लडाइँ लडेर सामाजिक बहस अभियान चलाएर चाहिँ हिँडेको मान्छेलाई त यस्तो खालको विभेद हुन्छ भने आम सामान्य नागरिकलाई चाहिँ यो सहकारीले कति पीडित बनाएको होला, अन्य सङ्घ संस्थाले कति पीडित बनाएको होला। यो चाहिँ लाइभ टेलिकास्टमा गरेरै आजसम्म मैले कुनै पनि लाइभ टेलिकास्ट गरेको थिइनँ। लाइभमा अहिलेसम्म म एउटा टिकटकमा पनि नबसेको मान्छे आज म लाइभमा आउन बाध्य छु, किनकि यो सहकारीले मलाई विभेद गरेको छ। एउटा म धादिङ बजारमा श्रीमतीको नाउँमा चाहिँ विगत 9 वर्षदेखि किराना पसलको व्यवसाय गर्दै आएको हो र त्यही जग्गा राखेर मैले के अरे पहिला मेगा ब्याङ्कबाट मैले 10 लाख रुपियाँ पनि निकालेको हो। 1 लाख रुपियाँ तिर्नु छ। म त्यो पैसा उनीहरूको तिर्दिन्छु र यहाँबाट पैसा दिने भएपछि म यहाँ ल्याएर रोका राखेर लिन्छु, अथवा त्यो निकाल्न नमिल्ने हो भने म साङ्कोसो जग्गा राखेर लिन्छु भनिरहेको छु मैले। र जग्गा हेर्न गइयो होइन। यहाँको कर्मचारी समेत गएर जग्गा हेरियो र जग्गा यताउता केही पनि भन्नु भएन। खोलाले 100 मिटर छुँदो रहेछ दाइ भनेर उहाँ म्यामले भन्नुभयो। ताकि खोला भनेको पानी बगेको ठाउँ हुनुपर्छ। पानी बगेको ठाउँबाट मेरो कम्तीमा 700-800 मिटर पर जग्गा छ, माथि छ, माथि जग्गा छ मेरो। कसरी छ यो? अनि म पटक यहाँ 12-14 चोटि आइसकेँ यो सहकारीमा बुझ्नको लागि र उहाँहरूले कहिले हाकिम हुनुहुन्न, प्रबन्धकजी हुनुहुन्न, व्यवस्थापकजी हुनुहुन्न, कहिले कार्य समिति जुटाउन सकेन, कहिले अध्यक्षज्यू बाहिर जानुभएको छ, कहिले चाहिँ के अरे कहिले चाहिँ तपाईँको चाहिँ मान्छे बिरामी भएर हस्पिटलतिर छौँ भनेर पटक पटक झुक्याउनु भयो, घुमाउनु भयो, बैठक बस्दैछौँ भन्नुभयो। तपाईँको जग्गाको मूल्याङ्कन यति भयो, यति रकम चाहिँ आउँछ तपाईँको, यति रकम तपाईँको पुग्दैन, अरूको धितो छ छैन भनेर समेत सोध्नु भएन भनेपछि यो विभेद होइन, जाति त हेरियो नि त, जाति त्यो हेरिएको हो क्या। अध्यक्षज्यूले त के पनि भन्नुभएको छ भने मसित व्हाट्सएपमा कुरा गर्दाखेरि अध्यक्षज्यूले तपाईँहरूले विभेद गर्नुभयो नि मलाई भन्दाखेरि चाहिँ मैले यो जातीय विभेद भनिनँ, मैले विभेद चाहिँ गर्नुभयो भने। अनि सिधै उहाँले के भन्नुभयो भने उहाँले चाहिँ ऋण लगेर नतिर्ने चाहिँ धेरैजसो दलित समुदाय हुनुहुन्छ, त्यो पनि होला, हाम्रो संस्थाले चाहिँ त्यस्तो गरेको छैन अहिलेसम्म भनेर भन्नुभयो। म श्रीमतीलाई नि बोलाउन लागिरहेको छु। हेलो, त्यो पसल एकछिन बन्द गरेर यहाँ उसमा आऊ त, सहकारीमा संसदीकरणमा। तिमी छिटो आऊ न। ल
अनि औधी दुःख दिइसकेपछि मलाई त बैठकको निर्णय कस्तो खालको, एउटा संस्था भनेको, एउटा सहकारी भनेको त सत्ता हो नि, सत्ता हो हैन। अब यो सहकारीले निर्णय गर्दा त कम्तीमा वैधानिक आधारहरू चाहिने होला, कसलाई कसरी धम्की दियो त्यो प्रमाण चाहिने होला हैन। अरू केही न्यु नपाएर डर धम्की त्रास देखायो भनेर भने म माथि हैन। अनि डर धम्की त्रास देखाएको त प्रुफ हुनु पर्यो। मैले कसैलाई त्यो नचाहिएको कुरो भने पनि छैन, त्यस्तो डर धम्की त्रास मैले कसैलाई दिएको पनि छैन। कल रेकर्डमा बकाइदा कुरा छ होला। अलिकति धेरै दुःख दिइसकेपछि अलि सानो स्वरमा बोल्न पर्ने ठाउँमा अलिकति ठुलो स्वर भयो होला, त्यसलाई म स्वीकार्न सक्छु। तर मैले कसैलाई धम्की सम्की डर त्रास मैले दिएको छैन भनेपछि म माथि आक्षेप लगाइयो हैन। पूर्वाग्रह देखियो ऋण नदिनेमा। ऋण नपाइएला त्यो कुनै ठुलो कुरो भएन, तर म माथि चाहिँ अपमान भयो। अपमान र आत्मसम्मान भन्ने कुरा चाहिँ एउटा भारी बोक्ने, मागेर हिँड्ने हैन, भैँमै लडीबुडी गरेर हिँड्न नसक्नेको पनि आत्मा भनेको, आत्मसम्मान भनेको चाहिँ गहकिलो र वजनदार हुन्छ। त्यो भएको कारणले मैले निवेदन दिएँ हैन। मलाई चाहिँ बैठकको निर्णय र अनि लिखित जवाफ दिनुस् भने मैले लिखित जवाफ दिनु भनेर मैले निवेदन लेखेर लिएर आउँदाखेरि निवेदन लिन मान्नु भएन। अनि अलि ठुल्ठुलो स्वरले अलिकति धम्कीपूर्ण, अलिकति तर्साउने हिसाबले, घुमाउने हिसाबले कुरा गर्नु भएपछि मलाई पक्कै पनि अर्को आक्षेप पनि लाग्न सक्छ भनेर म लाइभमा आएको छु। र अहिले यहाँ संस्थाभित्र चाहिँ कोही पनि हुनुहुन्न, म बाहिर निस्किनु भएको छ, म एक्लै छु अहिले। ऋण नपाउनु कुनै ठुलो कुरो भएन क्या। आत्मसम्मानको चाहिँ एउटा हुन्छ नि, एउटा आत्मसम्मान पनि कुनै मूल्याङ्कन नगरी चाहिँ माथि चाहिँ दुःख दिने नियत प्रष्ट देखियो। दुःख दिने तपाईको चाहिँ ऋण दिनुभन्दा पनि बढी घुमाउने चलाउने हैन। हामीले चाहिँ जस्तो सुकै कुरा पनि सहिदिनु पर्ने, मानिदिनु पर्ने हैन। यो समाजको रीति नै भयो क्या, रिवाजै भयो क्या। त्यो भएर मैले चाहिँ लाइभमा आएको कारण नै यही हो। लाइभमा आएको छु अहिले। उहाँहरूको हुनुहुन्न, कोही पनि हुनुहुन्न। एउटा सामान्य सहकारीले ऋण दिँदैन भने दिन मिल्दैन, सक्दैन, ऋण छैन भन्दै त भइहाल्छ त हैन। जबरजस्ती कसैले लिन सक्दैन, दिन सक्दैन, त्यतिकै दिने पनि हैन। मैले धितो अनुसारको मूल्याङ्कन अनुसारको चाहिँ मलाई चाहिँ कति निकाल्न मिल्छ, मलाई ऋण दिनु नि त भनेर मैले भने हो। अरू धेरै कुरा मैले केही पनि गरेको छैन। र उहाँहरू धितो हेर्ने, कहिले खोलाले 100 मिटर छुन्छ अरे, कहिले शाखा सडक भयो अरे, पक्की सडकमा काठमाडौँको त्यो ठमेल जस्तो सडकमा त छैन त हाम्रो हैन। अर्सन बजार जस्तोमा हाम्रो जग्गा सम्पत्ति छैन हैन। अनि यता घुमाउने, उता घुमाउने, यता घुमाउने, उता घुमाउने। मैले 2.5 महिना भयो 2082 सालको चैत महिनाको लगभग अन्तिम सातातिर मैले डकुमेन्ट दिएको। मेरो श्रीमती लगभग यहाँ 5-6 वर्ष 7 वर्षदेखि चाहिँ यहाँ सदस्य छ हैन। बचत अनुसारको निकाल्न त मिल्दैन, बचत त कम छ, त्यो स्वीकार्छु म। तर बचत कम भइसकेपछि तपाईको आफूले चाहेको ऋण धितो राखेर त निकाल्न मिल्न पाउनु पर्यो नि। त्यो त हाम्रो अधिकार दायित्वको कुरा हो नि। तर उहाँहरूले मान्नु हुँदैन, दिनु हुँदैन। बैठकको निर्णय नै के गरेर गर्नुभयो भने CYC बन्द रे, अरू ब्याङ्कमा चाहिँ नतिरेको रे हैन।
अरू ब्याङ्कमा तिरे नतिरे त रेकर्ड देखाउनु नि त भन्दाखेरि छैन रे, ब्ल्याक लिस्टमा छ रे, मेरो कुनै पनि आजसम्म ब्ल्याक लिस्टमा छैन होइन। मैले 10 लाख रुपियाँ निकाले हो, 1,20,000 रुपियाँ तिर्नु बाँकी छ होइन, तर ब्ल्याक लिस्टमा छैन मेरो। त्यो भएको कारणले उहाँहरूले कपोकल्पित ढङ्गले पूर्व आग्रह राखेर एउटा विभेदजन्य काम गर्नुभएको छ। यो सहकारीप्रति र उहाँहरूको कदमप्रति मेरो घोर विरोध र घोर आपत्ति छ। अहिले कोही पनि हुनुहुन्न, यहाँ कोही पनि हुनुहुन्न, यहाँ हुनुहुन्छ कार्य समितिहरू, अध्यक्ष पार्वती मिश्र, उपाध्यक्ष फिक्सा तामाङ, सचिव पार्वती ढकाल, कोषाध्यक्ष कोपिला श्रेष्ठ, सदस्य सरस्वती डुवाडी, सदस्य रुक्मिणी बस्नेत, सदस्य सुनिता गुरुङ, सदस्य देवी पोखरेल, सदस्य उमा श्रेष्ठ, सदस्य सरिता रिमाल, सदस्य पुनाम लामा गुम्जा हुनुहुन्छ। उहाँहरूले चाहिँ ऋण समितिमा सरस्वती दुवाडी, सबिना गुरुङ र विष्णुमाया गुरुङ हुनुहुँदो रहेछ होइन। अब उहाँहरूले निर्णय कस्तो गर्नुभएको छ भने डर धम्की त्रास देखाएर अन्य कारण नपाएर जातीय विभेद, यसलाई त यो दलितकै छोरो हो भनेर जातीय विभेद गरेर त लेखेर दिन मिलेन होइन। घुमाउरो पाराले घुमाउरो तरिकाले चाहिँ उहाँले हामीलाई डर धम्की दिनुभयो होइन। कम्तीमा प्रुफ त चाहिएला नि, ऋण माग्दा डर धम्की दिएको हुन्छ। पहिलोपल्ट सुनिरहेको छु, ऋण माग्दाखेरि डर धम्की दिएको हुन्छ कसैलाई होइन। डर धम्की दिनुभयो अरे, अन्त चाहिँ ब्ल्याक लिस्टमा छ अरे, ब्ल्याक लिस्टमा भएको रेकर्ड देखाउनु नि त म्याम भन्दाखेरि उहाँहरूले देखाउनु सक्नु भएन। अनि त्यसो भए मलाई लिखित जवाफ दिनुहोस् के कारणले ऋण दिन नमिल्ने हो, अनि बैठकको निर्णय के हो भनेर लिखित चाहिँ जवाफ दिनु भन्दाखेरि चाहिँ उहाँहरूले निवेदन पनि लिन नमानेपछि र मलाई पक्कै पनि अन्य आक्षेप लगाउनुहुन्छ भन्ने डरले चाहिँ मैले बाध्यता भएर लाइभमा आएको हो। मैले श्रीमतीलाई बोलाएको छु, उहाँहरूले नै अध्यक्षज्यूलाई बोलाउनु भएको छ र बाँकी प्रक्रिया के हुन्छ हेरौँ। मान्छेको व्यक्तिगत अपमान हुन्छ नि, दुर्व्यवहार, यसरी दुर्व्यवहार गरियो क्या। एउटा आत्मसम्मान हुन्छ नि, आत्मसम्मानमाथि प्रहार भयो। मेरो मानसिक आर्थिक भौतिक रूपमा चाहिँ मलाई चाहिँ पीडा दियो, तनाव दियो। त्यो भएको कारणले मैले चाहिँ लाइभमा आएको हो। सन्तोष रेग्मी भाइले चाहिँ के भएको भनेर प्रश्न गरेका छन्। मैले चाहिँ यो महिला सशक्तिकरण तथा बचत ऋण सहकारी संस्थामा चाहिँ ढितो राखेर लोन मागेको थिएँ होइन। यसलाई सबैले सेयर गरौँ त एकपल्ट, सबै साथीहरूले सेयर गरिदिनुहोस्। आजसम्म म लाइभमा आएको नि थिइनँ, टिकटकमा पनि बस्दैन थिएँ। मैले खासै कुनै कुनै बेला कन्सर्टहरू भएको बेला लाइभ देखाउँथेँ, अरूको प्रोग्राम। म कहिले पनि यसरी लाइभमा आएको थिइनँ र म आज बाध्य भएर मानसिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा, गणितीय रूपमा चाहिँ मलाई बढी तनाव भएर टर्चर दिइसकेपछि म लाइभमा आएको र मैले ऋण मागेको थिएँ। अनि ठिक छ मिलिहाल्छ नि भने, अनि जग्गा हेर्न गइयो होइन। त्यही जग्गा राखेर मैले मेगा ब्याङ्कबाट 10 लाख रुपियाँ निकालेको छु। मेगा ब्याङ्कमा रोका पनि छ त्यो जग्गा होइन, ब्याङ्कमा रोका छ, मैले किस्ता चाहिँ हालिरहेको। अनि म माथि चाहिँ 1 लाख रुपियाँ तिर्नु छ, मैले यहाँबाट निकालेर अलिकति व्यवहार मिलाउनु छ, पसल पनि थप्नु छ भनेर थोरै भए पनि पुग्छ, 5 देखि 10 लाखभित्र जति आउँछ त्यति दिनु नि त भनेर भनेको थिएँ। तर मलाई चाहिँ जग्गा हेर्न गइयो आइयो र जग्गाको मूल्याङ्कन के कति भयो, कति निकाल्न मिल्ने, कति निकाल्न नमिल्ने होइन। आजको दिनसम्म भनेको छैन। तपाईँको धितो अर्को छ कि छैन, अर्को भइले रहनुहोस्, यो जग्गाले चाहिँ पुगेन भनेर पनि उहाँहरूले भन्नु भएन। नभनिसकेपछि अनि मैले पटक पटक फोन गरेँ, यही कार्यालयमा म 10-15 चोटि आइपुगेको छु, मेरो श्रीमती पनि आइपुगेकी छिन्, म 10-15 चोटि आइपुगेको छु र फोनमा रेकर्ड पनि छ होइन। उहाँहरूले चाहिँ
पहिला के भन्नुभयो भने तपाईँको त 100 मिटर खोलाले छुनी रहेछ भने खोला भनेको त पानी बग्ने ठाउँ हो हैन। पानी बग्ने ठाउँबाट 700-800 मिटरभन्दा माथि छ क्या मेरो जग्गा। क्रिक रिसोर्ट धादिङको क्रिक रिसोर्टभन्दा सिधा अलिकति माथि छ, त्यो पिच रोडभन्दा माथिबाट छ भनेको लगभग 1 किलोमिटर भेट्न खोज्छ, त्यति टाढा छ। 100 मिटर खोलाले छुने भनेर भनिदियो। त्यो भनिदिइसकेपछि अनि त्यसो भए बैठकको निर्णय होला नि त, निर्णय दिनु नि त भन्दाखेरि हामी निर्णय गर्नै छ भन्नु। अनि कहिले प्रबन्धकज्यू व्यवस्थापकज्यू आउनु भएन, कहिले चाहिँ अध्यक्षज्यू आउनु भएन, कहिले संस्थाको कार्य समिति जुटेन हैन, कहिले को बिरामी गए, कहिले को बिरामी भयो भनेर 2.5 महिनासम्म मलाई चाहिँ घुमाइरह्यो क्या, घुमाइरह्यो। म धाउँदै गएँ हैन। हुन त मलाई राम्रोसँग नचिनेर नि हो कि, धाउँदै गएँ र आज आउँदा त के छ, अब ऋण पाउने कि नपाउने भए मलाई लिखित जवाब अथवा चाहिँ लिखित जवाब र बैठकको निर्णय दिनु नि त भने मैले पढेर सुनाउन मिल्छ, दिन मिल्दैन भन्नुभयो। अनि के रहेछ सुनाउनु त भनेर उहाँले अहिले पढेको रेकर्ड पनि छ मसँग, रेकर्ड गरेको छु। उहाँले सिधै भन्नु बैठकको निर्णय 3टा निर्णय गर्नुभएको छ अरे। एउटा उहाँले चाहिँ गाली के अरे डर धम्की त्रास दिनुभयो भनेर भनिएको छ। मैले ऋण माग्दा डर धम्की त्रास कसैलाई दिन्छ? त्यो पनि सहकारी भनेको एउटा पर हो, म भनेको त एउटा कुइन हो नि हैन। मैले त्यसरी डर त्रास देखाएको प्रमाण चाहियो, मलाई त डर भयो नि त। अनि अर्को कुरा CYC बन्द छ अरे, ब्ल्याक लिस्टमा रहेछ तपाईँको CYC चेक गर्दाखेरि भनेर भनियो। मेरो CYC कहीँ पनि ब्ल्याक लिस्टमा छैन हैन। यस्तो गलत तर्क र मनोमानी तरिकाले सहकारी चलाउनु मिल्छ भन्नेमा मेरो जवाब हो। अनि त्यसपछि चाहिँ मलाई त डर भइसकेपछि त म यहाँ 2 जना कर्मचारी छ, 1 जना पुरुष मै मात्रै छु। अनि म माथि त फेरि अर्को आक्षेप लगाइदियो भने त हैन, म त फस्छु। यो त सिधै जातीय विभेद, यो त दमै सार्की कामी डोम चमर सात तेली कसैले पनि चाहिँ धितो राख्ने बेलामा तपाईहरुले सोच्नुस्, एकपल्ट बुझ्नुस्। जातीय विभेद गर्छन् यिनीहरूले, गरेका छन्। किनभने म कति अर्को जातको भए भए नि यिनीहरूले चुप लाएर दिन्थे मलाई हैन। 2.5 महिनासम्म घुमाउँदैन थिए हैन। तर मलाई चाहिँ के गर्यो भने मेरो व्यवसाय छ त, लेखापढीको लाइसेन्स छ, लेखापढी गर्छु म हैन। आयस्रोत छ, मैले अर्को ब्याङ्कमा नियमित किस्ता हालिरह हैन। अलिकति ब्यालेन्स मिलाउनु पर्यो, 10 लाखबाट 5 लाख भयो भने मलाई पुग्छ अहिले भनेर ब्यालेन्स मिलाउनको लागि, पसल थप्नको लागि, अब छोरी पढाउनलाई अलिअलि खर्च भएको छ, अलिअलि मेन्टेन गर्नु छ हैन। त्यो भएको कारणले मैले ऋण मागेको। तर यो ऋण माग्नुभन्दा बरु झुन्नेर मर्नु, फालानेर मर्नु। त्यो के अरे संविधान सभा भवन अगाडि चाहिँ, संविधान सभा र प्रतिनिधि सभा भवन अगाडि चाहिँ एउटा व्यापारीले आफैले पेट्रोल छर्केर चाहिँ आगो लगाएको थिए नि, हो त्यसरी मर्थे भने यिनीहरू खुसी हुने। यहीँ व्यवसाय गर्छु, नेपालमै टिक्छु, समाजसेवा पनि गर्छु, समुदायलाई पनि हेर्छु हैन। परेको आपद विपदमा मर्दाको मलामी, जिउँदाको जन्ती पनि हुन्छु भनेर यहीँ टिक्ने। म विदेश पनि त जान सक्छु नि, मेरो पासपोर्ट छ, गोजीमा पासपोर्ट बोकेर बसेको मान्छे हो हैन। मेरो शरीर सबै ठिक छ, म हातमा स्किल भएको 5-7वटा सिपसम्मसित 5-7वटा सिपको लाइसेन्सै छ। तर म यहीँ आफ्नै परिवारसँग बसेर नेपालमै केही गर्छु भनेर लगनशील, कर्मशील र योगदान गरेर यो देशमा बस्नलाई नदिने वातावरण हो। गरिबीको कारण, अभावको कारण हैन, जातीयताका कारण, क्षेत्रीयता, लिङ्गीयताको कारणले चाहिँ यहाँ टिक्न नसक्ने वातावरण बनाइदिने। अनि मर्नुभन्दा बौलाउन बेस। अनि जसरी नै युवाहरू खाडीमा विदेशमा जान बाध्य हुन्छन् हैन। त्यो देखियो। कल्पित ढङ्गले एउटा प्रमाणित नभएको चिजमा निर्णय गर्छन् भने, यहाँको समितिले गर्छन् भने म त मुद्दा हाल्नै पर्ने देखियो
होइन। म यो सहकारी सङ्घमा पनि हाल्छु, नीलकण्ठ नगरपालिकाको सहकारी शाखामा पनि हाल्छु, निवेदन त हाल्छु। म के कारणले मैले यस्तो कपकल्पित ढङ्गले पूर्वाग्रह राखेर होइन जातित्वको कारण खुलाउन चाहिँ नखुला होइन, तर हो चाहिँ फेरि जातित्वको कारणले ऋण नपाएको। त्यो मलाई यहाँ चिन्छ नि त, मेरो पुर्खा चाहिँ यहाँदेखि यहीँ हुर्के, यहीँ बढे, यहीँ खाएको, यहीँ बुवा हजुरबाहरू बित्नु भएको होइन। यहीँ चाहिँ मेरो हजुरबाको जुत्ता पसल थियो, सबैले चिन्छ नि त जातित्वको कारणले चाहिँ। अनि अर्को भनेको पार्टीगत हुने हुनसक्ला, अब त्यो त अब हामीले ठोस प्रमाण नभएको हुना त बोल्नु भएन होइन। अर्को पनि होला, त्यो भएको कारणले ऋण नपाइँदो रहेछ। मैले लुट्न लाए जस्तो, चोर्न लाए जस्तो, धुर्न लाए जस्तो होइन, खाएर चाहिँ नतिर्ने जस्तो, मङ्गल ग्रहबाट आएको मान्छे जस्तोको व्यवहार गरेर होइन। म कुनै शरणार्थी त होइन नि त, यही देशको नागरिक, यही नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12मा वडा अध्यक्ष समेत उठेको मान्छे व्यक्ति हो नि त। म शरणार्थी होइन नि होइन। म यहीँको लोकल हो, स्थानीय हो, स्थानीय माटोले हुर्काएको मान्छे हो नि। म यहाँको प्रत्येक मान्छे मर्दा पर्दा म मलामी जान्छु नि होइन। मलामी गइरहेको छु, बिहेमा वर्तमानमा जन्ती होइन, भार पर्व पैँचो पैँचो डाला निम्ठो भन्छ नि, त्यो गरिरहेको हो मैले। म जन्मेदेखि यहीँ छु, तर मलाई अर्कै ग्रहबाट आएको जस्तो, त्यो रोहिङ्गा शरणार्थी जस्तो होइन, अफ्रिकनहरू जस्तो होइन, अन्य देशबाट अन्य ग्रहबाट आएको जस्तो व्यवहार गरियो। त्यो भनेको मेरो आत्मसम्मानमा चोट पुर्याउनु हो। त्यो आत्मसम्मानमा चोट पुगेको म सहन सक्दिनँ र मेरो जातीयतामाथि प्रश्न उठाएर जातीयतामाथि चाहिँ गरेको विभेद म सहन्न, चाहे गर्दा नै छिर्न किन नपरोस्। मेरो बुवा 32 वर्षमा बित्नु भएको हो, मर्नु भएको हो। म 40 वर्ष, करिबन 40 वर्ष लागिसकेँ, 8 वर्ष ज्यादा बाँचिसकेँ क्या होइन। तर विभेदको लागि, अन्याय अत्याचारको लागि चाहिँ म सधैँ लडिरहन्छु, यसरी नै उठिरहन्छु, चाहे जोसुकै होस्। मर्नदेखि डराउँदिनँ म, कुनै कारबाहीदेखि डराउँदिनँ म। होला पुलिस बोलाउलान्, जेल पठाउलान् होइन, जेलमा लगेर मलाई यसो मसिहाला जस्तो गरेर के अरे क्रुसमा झुन्याएर त किल्ला ठोक्दैन नि मलाई होइन। मेरो बोल्न पाउने अधिकार त यिनीहरूले खोज्दैन नि, मेरो नागरिकता त यिनीहरूले खोज्दैन नि होइन, मेरो गाँस त यिनीहरूले खोज्न सक्दैन नि। लैजाला थुन्ला, अपमान गरे, सहकारी भन्ला, के भन्ला होइन, आक्षेप लाउन जे पनि पाइयो। तर मेरो अधिकारको लागि म लड्नुपर्छ। मलाई अरू कुरो केही पनि थाहा छैन होइन। मेरो अधिकारको लागि, नैसर्गिक अधिकारको लागि ऋण पाइनँ। ल उहाँहरूले निर्णय गर्नुभयो, कम्तीमा मलाई जवाफ त चाहियो नि त। त्यो जवाफको लागि पनि निवेदन लिन मान्नुहुन्न। अनि बाध्य भएर चाहिँ म लाइभमा आउनु पऱ्यो। आजसम्म म सहेरै बसिरहेको, कयौँ सहेँ क्या। अब सानै 11 वर्षको उमेरदेखि टुरो हुँदा होइन, समाज कस्ता कस्ता व्यक्तिहरूले अपमान गर्दा मैले सहेरै हिँडिरहेको। तर सीमा हुन्छ, हद हुन्छ। अनि नेतृत्व विकास हुन्छ नि, जब नेतृत्व विकास भइसकेपछि मात्रै अनि बल्ल प्रतिरक्षामा उत्रिने रहेछ क्या मान्छे भनेर आज जानकारी पाएँ। मेरो श्रीमती पनि आएको छिन्। यो दिपक सिएसले सोधेका रहेछन्, यो चाहिँ महिला सशक्तिकरण बचत तथा ऋण सहकारी संस्था हो। मैले लाइभ गर्न थालिसकेपछि उहाँहरू चाहिँ अफिसै छोडेर जानुभएको छ। अफिसै छोडेर जानुभयो, कर्मचारी हुनुहुन्न। र बैठकको निर्णय चाहिँ हामीलाई डर धम्की त्रास देखायो अरे, अरू केही नभएर डर धम्की त्रास देखायो भनेर चाहिँ उनीहरूले आक्षेप लगाएर निर्णय समेत गरेका रहेछन्। धितो राखे हो क्या भाइ, धितो राख्ने भनेरै भने हो। दुईवटा पूर्जा छ, एउटा पूर्जाले नधाने, अर्को पूर्जा राख्ने भनेरै भने हो। धितो राख्ने, धितोले जति धान्छ त्यति मात्रै दिनु, अहिले व्यवहार चलाउनको लागि भनेर एउटा सहकारीको सदस्य हो नि त भाउजू पनि होइन। भाउजू पनि सहकारीको सदस्य 5-7 वर्ष भयो। 5-7 वर्षमा 1 रुपियाँ पनि अहिलेसम्म निकालेको छैन होइन।
र अहिले एकैचोटि चाहियो ल यसरी गर्नु नि त भन्दाखेरि घुमाउने फिराउने यता पटार्ने उता पटार्ने आले टाले गर्ने कहिले के भयो भनेको छ कहिले के भयो भने यो त अपमान भयो नि त 2.5 महिना भयो एप्लाई गरेको 2.5 महिना भयो कहिले के भनेको छ कहिले के भनेको छ 2.5 महिना भयो ठ्याक्कै भयो अध्यक्षज्यूलाई बोलाउनु भएको थियो आइपुग्नु भएन 2.5 महिनासम्म सहकारीमा कम्तीमा हप्ता 15 दिन महिने दिन लाग्ला त्यो मान्यौँ क्या महिना दिनभित्रमा उहाँले त्यो निर्णय गर्दाखेरि छ नि निर्णय गर्दाखेरि उहाँले धितो पुगेन भन्नु भएन क्या धितो पुगेन धितो मूल्याङ्कन आएन पनि भन्नु भएन क्या हैन पहिला चाहिँ मौखिक रूपमा चाहिँ मसित प्रमाण छ हैन उहाँहरूले बोलेको रेकर्डै छ मसित कल रेकर्ड छ 100 मिटर खोलाले छुने रहेछ भनेछ 100 मिटर खोला भने त खोलामा पानी बगेको हुनु पर्यो हैन पानी बग्ने ठाउँबाट लगभग 1 किलोमिटर टाढा छ मेरो जग्गा अनि कसरी खोलाबाट 100 मिटर हुन्छ कस्तो होइन क्या म्याम एउटा आधार होइन यो त हाम्रो सदस्य हो हामीले तपाईँलाई ऋण दिने हाम्रो अधिकारको कुरा हो तपाईँको नियममा पुग्नु पनि तपाईँको अधिकार तपाईँ लाइभ बन्द गरिहाल्नु त्यो लाइभ बन्द गरिहाल्नु भाइ त्यो लाइभ बन्द हुँदैन म्याम तपाईँ लाइभ बन्द गर्नु बन्द हुँदैन तपाईँहरूले गलत आक्षेप लगाउनुहुन्छ भनेर म लाइभमा हाल्ने होइन दिदी तपाईँको श्रीमानले यतिसम्म हामीलाई टर्चर दिनुभयो कि 2.5 महिना भयो जानु पर्दैन नियम तपाईँको धितो ब्रेनमा रोक्का छ कसरी धितो ऋण दिने आफ्नै सदस्य हो आफ्नै तपाईँहरूकै संस्था हो यो तपाईँहरू आफैले विचार गर्ने होइन हामी खेलाउन होइन त म्याम दुःख परेर आएको सुख तपाईँहरूलाई जिजु 2.5 महिनासम्म पुर्यायो क्या तपाईँहरूले कम्तीमा धितो मूल्याङ्कन पुगेन भनेर निर्णय गरेर हाम्रो चित्त बुझ्थ्यो क्या तरिका होइन हुँदैन तपाईँले हात लाउनु पाउनुहुन्न है जबरजस्ती होइन क्या तपाईँहरूले आक्षेप लाउनु भयो नि त कहिले झगडा गरे प्रमाण के छ तपाईँसँग भने तपाईँहरूले जिजु बराजु दिनुहोस् भनेर खुट्टा ढोग्नु सकिँदैन खुट्टा ढोग्नु पर्ने हो र सुन्नु न म्याम सुन्नु उहाँको बोली नै यस्तै हो त जहाँ पनि यस्तै बोल्नुहुन्छ होइन म्याम अध्यक्षज्यू मैले हालले बचत मागेको छैनौँ हालले ऋण मागेको हौ होइन म्याम मैले के भनेको छु निवेदन दिएको छु हजुरलाई 10 लाख होइन धितोको मूल्याङ्कनले दिएको दिनुहोस् भने हो होइन निवेदन दिएको छु जब लिखित जवाब चाहिन्छ मैले बाध्य भएर हो कर्मचारी हो तपाईँहरू भने त मालिक हो संस्था सबैलाई फोन गरेर लाउने होइन त दिदी तपाईँ एउटा महिला हो नि त यो बिचरा खाना पकाएर आउँछ सदस्य 24 घण्टा फोन हानिदिँदा के हुन्छ समस्या भन्नु लाइभमा छु दिदी होइन मलाई चाहिँ हामीलाई चाहिँ अपमानजनक तरिकाले चाहिँ व्यवहार गरियो होइन लाइभ चाहिँ बन्द हुँदैन दिदी हुँदैन एउटा अपमान गर्नु नि 2.5 महिना भयो मेरो 1 लाख रुपियाँ ब्याङ्कमा दिनु छ मैले त्यहाँ यहाँ के अरे कतै गरेर निकालेर भने नि त्यहाँको चुकाएर सरकारी गरेर निकाल्छु अथवा 5 लाख 7 लाख जति पुग्छ पहिला माग चाहिँ 10 लाख तपाईँले
त्यही भनेर मैले लिखित जवाब र बैठकको निर्णय दिनु भनेर मैले निवेदन दिएको। निवेदन लिन मान्नु भएन। निवेदन लिन नमानिसकेपछि बैठकको निर्णय के छ भनेर पढेर के दिनु नि त भन्दाखेरि दिन मान्नु भएन। चुप्लान। अनि मैले के भने उहाँलाई यस्तो के भाइ यो नि महिला सहकारी हो तपाईँकै चेलीबेटी जस्तै मान्छेले 2 रुपियाँ 4 रुपियाँ जम्मैले जम्मा गरेर चाहिँ संस्थालाई एक ढिका बनाउने हो। उहाँ कर्मचारी भने गोठालो हो, समितिले जे निर्णय गर्नुहुन्छ उहाँले त्यही मान्नुपर्छ। तपाईँ जतिको बुझेको मान्छेले पहिला त्यही अनुसार चाहिँ कुरा गरेर चाहिँ के हो हाम्रो डकुमेन्ट पुगेन कि हाम्रो धितो पुगेन कि भन्ने हिसाबले चाहिँ तपाईँले कुरा गर्नुभयो भए बेस हुन्थ्यो। गरेको भने कि 2.5 महिनासम्म मैले किन चाहिँ कसर बाँकी राखेको भने हामीलाई 2.5 महिनासम्म हामीलाई त के होइन तपाईँको त्यो पनि बहिनी तपाईँको त्यो पनि आफैले डकुमेन्ट ल्याएर ल्याउनु चाहेन के हामीलाई ओके हुन्छ मिल्छ भन्नुभयो असलीबाट डकुमेन्ट त ल्याउँछ तपाईँ हेर्नु न यस्तो के मेरो बचत ल वास्तविक सबैको हुन्छ उहाँहरू मालिक हो वास्तव महिला सहकारीमा दुःख परेर आएको त म सुख पाउँछु 26,000 ए दिदी मिल्छ भन्नु भसी निर्णय भसी म जहाँबाट अर्को धितो नि त छ नि अर्को धितो दिन सक्दैन त तपाईँहरूले तपाईँहरूको निर्णय देखाउनु त ल निर्णय देखाउनु न तपाईँहरूको निर्णय दिदी चुला तिमी दिदी म बिन्ती गर्छु होइन निर्णय के गर्नु भएको छ भने उहाँहरूले सबै कुरो गोपनीयता संस्थाको सबैलाई देखाउनु पर्छ भन्ने छैन होला सदस्यलाई त देखाउनु कर्मचारी हो होइन उहाँले लाइभ गर्नु भन्दा लाइभ गर्नु मात्रै ठुलो कुरा होइन मलाई अध्यक्षजीले पठाउनु भयो यस्तो के भाइ लाइभ गर्नु मात्रै ठुलो कुरा तपाईँको समस्या हो एकदम हामी बुझ्छौँ आरो भाइ संस्थाको सदस्य ऋण पाउँछ त्यो पनि हामीलाई एकदमै थाहा छ होइन बचत गरेपछि ऋण पाउनु पर्छ तर डकुमेन्ट पुरा हुनुपर्छ तिमी चुप लाग न धम्किएर नधम्किएको म्याम मसित कहिले भने मैले डाइरेक्ट फोन गरेर उजुरी गरिदिन्छु कारण चाहिन्छ बैठकको निर्णय चाहिन्छ भने बैठकको निर्णय र निर्णय त मैले तपाईँलाई पढेरै सुनाइदिए हो नि त बैठकको निर्णय यो भयो तपाईँलाई ऋण नदिनु तपाईँको बैठकको निर्णय कस्तो छ पढेर सुनाइदिए ल फेरि सुनाउनु त लाइभ गरेर पढेर सुनाउनु भएन र लाइभमै सुनाइसक्नु कहिले मैले पढेर सुनाएन तपाईँले भनेको चाहिँ सुना होइन सुरुमै तपाईँहरूले धितो पुग्दैन भन्नुभयो त होइन तपाईँहरूले यो धितो ल्याएपछि हामी यो धितो हेर्ने हो नि त अनि धितो त फोटोकपीमा हेर्ने होला नि त के बाबा तपाईँले तपाईँले कसरी मान्नु तपाईँले लाइभ बन्द गरिहाल्नु तपाईँको हातमा यस्तो लाइभ बन्द नगरेर केही हुँदैन हेर यो भने सदस्यको पैसा हो डकुमेन्ट पुरा भएन भने कुनै पनि यस्तो गर्नुहुन्छ है हामीहरूलाई कस्तो तर्क दिनुभयो क्या तपाईँले गर्भवती हुनुभयो भने यो सहकारी हो धेरै सहकारीहरूबाट पनि पैसा उठाएन सदस्यले त्यही कारणले गर्दा पनि अलि मलाई ऋण चाहिएन बरु दिदी मलाई आत्मसम्मान चाहिन्छ आत्मसम्मानको लागि मर्नु पनि तयार छ बैठकको निर्णय त्यस्तो हुन्छ भाउजू बैठकको निर्णय के अरे गाली गलोज गरेर डर धम्की दियो भन्ने हुन्छ निर्णय गरेका छन् निर्णय गरेका छन् यो कर्मचारी भने गोठालो हो समितिले गरे हो कि अनि त्यही मान्नुपर्छ उहाँलाई लाइभ गरेर केही हुँदैन महिला सहकारीमा पैसा उठाउन धेरै गाह्रो छ डकुमेन्ट पुरा चाहिन्छ आज नीलकण्ठमा त्यही हो सारामा त्यही हो यो सशक्तिमा त्यही हो स्रोतमा त्यही हो जुन सहकारीमा नि डकुमेन्ट पुरा भएपछि अनि ऋणको फाइल अगाडि बढ्छ भाइ हामी यहीँ बस्ने मान्छे डकुमेन्ट किन माग्नु भएन त एकैचोटि निर्णय किन गर्नुभयो त डकुमेन्ट किन माग्नु भएन डकुमेन्ट पुरा भएन होला डकुमेन्ट किन माग्नु फोटो पुरा नभएपछि उनीहरूले निर्णय गर्ने हो त तपाईँले फोन गरेर
अध्यक्षलाई अफिस टाइम हुँदा बाहिर पनि फोन गरेर घन्टो 3 घन्टा तपाईँको फोन रिसिभ गरेर बस्ने टाइम त अध्यक्षसँग हुँदैन, समितिसँग हुँदैन। एउटा लेडिजले घरमा काम गरिरहेको बेलामा तपाईँ फोन गरेको म इन्डोस्कोपी गर्न डक्टरको बेडभित्र छिर्न लाग्छु, दाइ म गाह्रो भएको छ भन्दा पनि फोनै राख्नु नबस्ने क्या उहाँ त। म उजुरी गर्छु पत्रले भन्नुहुन्छ, के को पत्र दिन्छ तपाईँ जवाफ चाहिँ दिनु पर्यो नि म्याम। जवाब दिइसकेँ मैले तपाईँलाई। तपाईँले 2.5 महिनासम्म हल्लाउँदैन भने तपाईँलाई 5 मिनट मैले फोनमा कल गर्दाखेरि तपाईँलाई डिस्टर्ब भयो। बोलेर हामी सक्दैन। 2.5 महिनासम्म म रोकिएर बसेँ नि त, कुरेर बसेँ नि। तपाईँहरूले नि दिनु भएन, मेरो सानो कसको त्यहाँ धितो थिएन, ब्याङ्कमा धितो थिएन। मैले तपाईँहरूसँग सानो पनि मलाई जिमेलमा पठाइदिनु भनेर जिमेल आइडी समेत पठाएर मैले जिमेलमा डकुमेन्ट पठाएँ। जिमेलबाट भएन तपाईँको फोटोकपीहरू लिएर आउनुहोस् भन्नुभयो, फोटोकपी पनि लिएर आएर दिएपछि जग्गा हेर्न जानुभयो। जग्गा हेरेर आइसकेपछि मैले पटक ताकेता गर्ने बुझ्ने फोन गर्ने गरेँ। यो 577 नि फोन गरेको छु, उहाँको व्यक्तिगत नम्बर नि गरेको छु। अनि उहाँले के भन्नुभयो भने 100 मिटर खोलाले 6 भन्नुभयो। 100 मिटर खोलाले 6 भए होइन, पानी बगेको खोलाबाट त मेरो त 700-800 मिटर माथि छ होइन। त्यहाँ माथि 100 मिटरभित्र त त्यो जिल्ला प्रहरी के अरे जिल्ला कारागार पर्छ होइन, तपाईँको कृषि विकास ब्याङ्क पर्ला, अरू खोलाबाट त पर्छ नि। अहिले ब्याङ्कहरूले त्यही गर्छ भाइ, पारिवारिक घर राख्नै पाएन। मैले भन्नु न, मैले अब त्यत्रो घर छ, मैले त घर राख्न नपाएर होइन, लोन नपाउनु अर्को कुरा हो कि। विकास ब्याङ्कमा जाँदाखेरि क्याटेगोरीमा यहाँ सुन्नु, मेरो कुरा नि सुन्नु न, तपाईँको लाइक छ हुन मेरो पनि त्यत्रो बडा छडहलङको घर मैले सानमै विकास ब्याङ्कमा राख्न जाँदाखेरि नपाएर 31 मिटरभित्र पर्छ। तपाईँको खोलाको मापदण्ड छुन्छ ऋण नदिएर मैले फेरि अर्को जग्गा लिएर ऋण झिकेर हामी पनि ऋण चलाउँछौँ भाइ। तपाईँ जस्तै हो पनि, तर डकुमेन्ट चाहिँ यहाँको कर्मचारीले पुरा गर्नुपर्छ, हामीले पनि पुरा गर्नुपर्छ। डकुमेन्ट माग्नुको साटो उहाँले त निर्णय गरिसक्नु भयो त नि। अनि निर्णय के गरेर छ भन्नु भने CIC बन्द छ होइन, तपाईँको ब्ल्याक सूचीमा छ भनेर भन्नुभयो। भनेको छ कि छैन? होइन तपाईँले पढेको रेकर्ड छ कि दिदी, तपाईँले पढेको रेकर्ड छ कि दिदी, रेकर्ड छ। सुन्नु त बहिनी, सबै मान्छे गल्ती गरेपछि त्यो नियमभित्र सबैजना परिन्छ। अध्यक्षज्यूले के भन्नुभयो भने, सुन्नुहोस् दिदी तपाईँ सुन्नुहोस् है, अस्ति मसित कलमा के गर्नुभयो भने तपाईँहरूले त विभेद गर्नुभयो नि भन्ने, मैले विभेद गरेको छैन। तर तपाईँको समुदाय मैले कुन विषयमा विभेद भयो त मैले भनेको छैन नि, अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन। अनि उहाँले भन्नुभयो प्राय ऋण लगेर नतिर्नेमा चाहिँ दलित समुदाय नै छ देखिएको छ, तर हाम्रो सहकारीले चाहिँ त्यसो गरेको छैन भन्नुभयो। घुमाउरो पारिकरले घुमाउरो पारि सुन्नु न अध्यक्षज्यू, अरू संस्थामा चाहिँ त्यस्तो समुदायले लगेपछि नतिर्ने र डराउने गरेर रहेछन् भनेर भन्नुभयो। म लाइभमा छु सर। के भयो? ल बस्नुहोस् होइन, मैले के तपाईँ बोल्नुहोस् होइन, गर्दिनँ लाइभ गर्छु म, मलाई अरू आशा पनि लाग्छ होइन म त लाइभ गर्नु जे हुन्छ। के चाहिँ भन्यो? सबै पार्टी सबै जाति कटाउने भने सहकारी हो, तर सहकारीमा नियम सबै पुरा गरेर ऋण पाइन्छ। बचत गरेको हुन पर्यो, समयमा ऋण तिरे हुन पर्यो, डकुमेन्ट पुरा हुन पर्यो। धेरै सहकारीहरूको पैसा लगेर नतिर्ने मान्छे भएर अहिले महिला सहकारी दलित समुदाय छन् रे भन्नुभयो। तपाईँले भन्नुभयो वाट्सएपमा फोन गर्दा भन्नुभयो होइन तपाईँले घुमाउनु भयो 2.5 महिनासम्म। 2.5 महिनासम्म तपाईँहरूले किन घुमाउनु भयो त? कहिले हुँदैन भने फोन आने गरे हामीले तपाईको हुँदैन भनेर त 1.5 महिना भइसक्यो भने होइन। म बिरामी भएर जानु भन्दा अगाडि नि तपाईको हुँदैन भने 100 मिटर गलत तर्क दिनुभयो। 100 मिटरले छुन्छ भन्नुभयो। आज चाहिँ डर धम्की त्रास दिएर चाहिँ ऋण नदिने भनेर निर्णय गर्नुभएको छ। तपाईले
हामीलाई यति टचर दिनु भयो नि दाइ मैले भगवानले हेरिरहेको छ कि माथिबाट तपाईँले सजाय चाहिँ भोग्नु यस्तो गर्नुभयो भने त हामीलाई यति टचर दिनु डकुमेन्ट पुरा नभई लगानी गर्न ल सुन्नु न सुन्नु न डकुमेन्ट पुरा त त्यो त भएन अर्को नि छ नि त मेरो साङ्कोसको मैले साङ्कोसको राख्दा नि किन पाइन त तपाईँहरूपट्टि तपाईँहरूले किन मलाई उ गर्नुभयो त मैले हो चाहेको थिएँ 10 लाख भने ठाउँमा तपाईँहरूले लो 5 लाखले हुन्छ बहिनी हुन्छ भने हुन्छ भन्नुभएको भए मैले त्यहाँ नि प्रोसेस गर्छु नि त त्यहाँ नभएपछि त्यहाँबाट मैले हाम्रोमा त ढितो थोरै भाग मैले ढितो कम भाग उहाँ र म त अब सिङ्गल थियो त म बुझ्न गएको अनि किन फेरि पछि मिल्दैन भनेर पठाइदिनु भएको छ हो साङ्कोसमा घर पनि छ घर ल धेरै त मिल्दैन मैले जिमेल तपाईँकोमा नि जिमेलमा नि हालिदिएको छु सबै हाल्यो डकुमेन्ट हालिदिएको छु हेर्नु मोबाइल जिमेलमा हेर्नु न नवराज सदस्य बसेर मैले केही सुविधा पाउँदिनँ भने के मतलब हो त मलाई दुःख परेको बेला दाजु ल तपाईँहरूबाट एकजना बोल्नु ल तपाईँहरूलाई यदि चाहिँ इच्छा हुँदैन भने सदस्यता फिर्ता लिन पाइन्छ त्यसमा केही कुरै भएन पाइन्छ त्यो स्वेच्छा हो सेयर सहित सदस्य समेत चाहिँ त्यसै फिर्ता पाइन्छ निवेदन दिइसकेपछि होइन हामीले निवेदन त हाले होइन फिर्ता त मागे होइन नि त हो र अब ऋण चाहिँ के हो भने कहिलेकाहीँ परिस्थिति अनुसार नदिन नि सक्छ हो तपाईँको चाहिँ कसैलाई जात भात यताउति व्यक्ति हेरेर नदिने होइन हो कहिलेकाहीँ नीति अघोषित रूपमा चाहिँ गरियो के दाजु तपाईँहरूलाई त्यस्तो लाया होला तपाईँहरूको डकुमेन्ट हेऱ्यो भने देखिहाल्छ नि भने कस्तो कस्तो व्यक्तिले दिनुभएको छ कस्तो कस्तो दिनु भएन गाह्रो भएर आएको के झुन्डेर मर्नुपर्ने हो म ऋण पाउनको लागि समस्या हल हुन्छ त बाबु होइन मलाई चाहिँ अरू आक्षेप लाग्छ भनेर समस्या के हो भन्ने हो नि त बाबु भने निर्णय हेर्नु नि त्यहाँ पहिला निर्णय हेरेपछि तपाईँको चित्त बुझ्दैन निर्णय हेर्नु तपाईँको चित्त बुझेछ भने मेरो मुहात हुँदैन क्या निर्णय हेर्नु नि पहिला त्यहाँ यस्तो के आधा यो सरकारीमा लाइभ गर्नुहुन्छ भोलि अर्को होइन बाबु संस्थाको व्यतीत गर्नु तपाईँको पनि व्यतीत हुने हो यता सुन्नु न मलाई नङ्ग्याएर मर्नुपर्ने स्थिति बनाउँदैछ बेचत नहुने अनि यो लाइभ गर्दा भएको कुरा सत्य तथ्य चाहिँ लाइभ गर्दाखेरि बेचत हुन्छ होइन त्यो गर्ने होइन भाइ होइन त्यो गर्ने होइन त्यसले सबैलाई राम्रो नि गर्दैन होइन राम्रो गरे भए त म किन गर्थेँ त भने लाइभ गर्न त पाइन्छ सहकारी हो क्या यो व्यक्तिको घरमा आएर गरे होइन नि सरकारी पनि गोपनीयता हुन्छ हुँदैन समस्या ल तपाईँ लाइभ म बन्द गर्छु त्यो निर्णय पढेर सुनाउदिनुहोस् तपाईँको मुखले ल निर्णय कस्तो खालको निर्णय गरेछ निर्णय पढेर सुनाउनु हामी एउटा शेर सदस्य हो यहाँको पनि बाबु निर्णय पढेर सुनाउने हामीले उहाँको अधिकार हुन्छ लाइभ बन्द गर्न लाइभ गरेर ठुलो मान्छे हुँदैन बाबु लाइभ मात्रै गर्नु नै ठुलो मान्छे हुँदैन है समाधान मलाई भयो होस् दिदी म मर्ने परे नि तयार हो तर आत्मसम्मान चाहिँ म झुक्न दिन्न तपाईँलाई नि जान्छ म्यासेज तपाईँले हामीलाई भन्नुभएको त्यो अरूले पनि थाहा पाउँदैन तपाईँ लाइभ गरेर दुवैपट्टि हुन्छ त्यो त हुन्छ दुवैपट्टि फाइदा हुन्छ तपाईँको मात्रै हुन्छ क्या म्याम हुन्छ गर्नुभएको अत्याचार हामीलाई निर्णय पढेर सुनाउनुहोस् न नि हेलो निर्णय फेरि पढेर सुनाउनुहोस् न लाइभ अरू पनि चित्त बुझ्छ सबै संस्थाको गोपनीयता हुन्छ बस न तिम्रो यसरी गरेर मात्रै हुँदैन के बाबु यसरी लाइभ गरेर मात्रै ठुलो मान्छे हुँदैन बसेर समस्या के हो हल कसरी हुन्छ यो चाहिँ महिला सशक्तिकरण बचत तथा ऋण सहकारी यो चाहिँ मिलन टोलमा छ हुँदैन भने मान्छेले कति कहाँबाट के गरेर कहिले भनिसकेर हुँदैन भनेर अहिले मात्रै होइन उहाँले त्यस्तो होइन म्याम यसरी हाम्रो चाहिँ यो जुनसुकै संस्थाको पनि अहिले भने असुली गराउने मात्रै पछि चाहिँ हो त्यसो भने तपाईँहरू हामी 1 लाख दिउँला तपाईँ यहाँ निकालेर तिर्नु होला 10,000 20,000 कति निस्किन्छ पनि भन्नु भएन के दिदो नपुग्ने भएर निर्णय गरे भए त म मान्थेँ त कल्पित ढङ्गबाट चाहिँ डर त्रास देखाएर ल पर्मनेन्ट बिना आधार कल्पित तरिकाले भन्नु मिल्छ त्रास किन देखाउने हो के म्याम होइन कोही कसैले देखाउनै पर्दैन लाइभ बस्छु ल पुलिस पनि बोलाउनु भएको छ उहाँहरूले के भयो भनेर सोध्नु भएको म्याम मैले थाहा परेर मागेको हो मलाई मिल्छ भने मिलाइदिनुहोस् म्याम हेर्नु यहाँ त अब यस्तै हो अब केटा मान्छे हो आवेशमा आउनुहुन्छ मलाई त तनाव छ नि त
तपाईँ यहाँ भन्नु दिदी यो मान्छे हो म हो केही विवाद गरेर लाइभमा छु सर लाइभमा लाइभ गरिरहनु भएको होइन सरकारी भनेर चाहिँ एउटा व्यक्तिले मात्र निर्णय गरेको हो म्याम हामीले सानो दुई महिना भयो के हामीले छाता सङ्गठन पनि छ नदिन सक्छ संस्थाले चाहिँ चाह्यो भने नदिन पनि सक्छ त्यस्तो अरू हामीलाई किन इच्छा हुँदैन के म्याम सर हामीले अहिले एप्लाई गरिन्छ सबैले पाउँछ भन्ने छैन नि हामीले सबैलाई दिन्छौँ त नियमअनुसार पुँजीपतिको मात्रै हुन्छ जे कुरा नि पुँजीपतिको बेसी हुँदैन ए भाइ यो देशमा बस्छु यही देशमा लगानी गर्छु होइन सानो व्यवसाय के गरेर चाहिँ आफ्नो परिवार पालेर सँगै परिवारसँगै बस्छु भन्नु नपाउने हो मैले पाइन्छ क्या सुन्नु न मसित 5-7वटा स्किल छ ट्रेनिङ छ लाइसेन्स छ होइन तर म विदेश जाउँ भने अहिले भर्खर सक्छु होइन तर म घर परिवारमै बसेर देशमा केही गर्छु समाजमा केही गर्छु भनेर हिँड्या मान्छे हो नि त तपाईँले देखिरहनु भएको नि प्रत्यक्ष देख्नु भएको नि होइन आफ्नो खाएर अर्काको सेवा नि गरिरहेको छु हजुर होइन म लाइभ चाहिँ गरिरहन्छु मैले विषय चाहिँ के भयो भने चुलान म भन्छु म उत्तर दिन्छु तपाईँ त्यो नि हुन्छ सुन्नु न लाइभ बन्द गर क्या भने त माइन तिमी हामी लाइभ गर्दा यहाँ कसैको अपमान गरे होइन दुर्व्यवहार भएन यो सामाजिक संस्था हो होइन सहकारी हो टिप्नु नि त नि भन्छु म होइन मोबाइल त गर्दिनँ किनभने सुरुदेखि म जोडिरहेको छु होइन भएको सत्य तथ्य घटना के हो म भन्छु त नि टिप्नु न टिप्नु नि त नि मोबाइल बन्द गरेर भन न भइगयो नि त अनि त्यसपछि के भयो विवरण त 2.5 महिना भइसक्यो त नि म यथार्थ कुरा भन्छु क्या लाइभै भन्छु क्या ल नबोल्नु है मैले अब यहाँ व्यवसाय छ मेरो जिल्ला हस्पिटल पछाडि होइन व्यवसाय लाइभमै कुराहरू छ कुरा सुन्छु भनेर म बुझ्छु भनेर लाइभ बन्द गर न बाबु होइन लाइभमा के पाउँदै होइन सुरुदेखि नगरे भयो भने त्यो अहिले गरेँ होइन बरु म माथि जान तयार छु क्या लाइभ त मोबाइल हाम्रो पनि छ हामीले पनि लाइभ गर्नु न दिदी गर्नु न पाइहाल्नुहुन्छ नि मैले चाहिँ लाइभको सहारा लिनु पर्यो क्या दिदी त्यतिकै ल्याएँ हामी तिम्रो निर्णय सुन्नु न निर्णय पढेर सुन्नु नि दिदी गर्छौ तिमी हामी पनि तिम्रो क्वेसन हामी पनि समस्या भयो समाधान गर्न हराइरहेको होइन निर्णय पढेर हेर्नु न निर्णय कस्तो गरे क्या लाइभ मात्रै मोबाइल मात्रै त्यसै हुन्छ र बाबु अचम्म बिचरा हाम्रो छोरी बहिनी जस्तो मान्छेहरू यहाँ कमसेकम के चित्त नबुझेको कुरा निवेदन पनि लिन मान्नु भएन क्या मसित निवेदन लिएर आउँदाखेरि निवेदन साथ सिद्धान्त हुन्छ बाबु इच्छा नलागे सिद्धान्त अनुसारै गरे मैले निवेदन सक्छौँ जान नि सक्छौँ संस्थाले हामीलाई सदस्य त फिर्ता गर्न पनि लाइभ गरेर यसरी समस्या तपाईँ इस्यु तपाईँलाई के प्रब्लम हो क्या अरू पनि तपाईँले निवेदन लिनु अरू प्रब्लम हो जस्तो लाग्यो एउटा म्याटर के भन्छ नि यहाँ अलिक काममा डिस्टर्ब पनि हुन्छ उहाँ गएर छलफल गर्नु के हो तपाईँ भनेको समस्या के अरे किन भएन किन समस्या समाधान भएन किन पाउनु भएन उहाँ गएर आन्दोलन छलफल गरौँ अहिले यहाँ अब तपाईँहरूलाई बुझ्दाखेरि मेरो तर्फबाट के रहेछ बुझ्न मैले तपाईँले के अरे भन्नु भएन मैले बुझ्न खोजेँ मैले भन्छु भनिरहेको छु टिप्नु नि त मोबाइल यस्तो गर्ने होइन लाइभ त पहिल्यैदेखि जोडिसकेँ मैले साह्रै त तपाईँ त पछि आउनु भएको क्या मलाई चाहिँ विभिन्न आक्षेप लगाउनु भएको भए मान्छे तपाईँ समस्या पऱ्यो मान्छे तपाईँको इच्छा के हो तपाईँको समस्या के हो मैले कसरी तपाईँको भन्ने कुरा बुझ्छु यो तपाईँ मेरो ठाउँमा भएर सोच्नुहुन्छ तपाईँ सक्नु के अरे बुझिन्छ क्लियर हुन्छ आफ्नै भएर त गरेको यो बेला नि एकदम यस्तो क्या हल्दार साहब सहयोग गर्ने मान्छे हो हल्दार साहब यस्तो हो क्या यो सामाजिक संस्था हो यसको परिवार हामी पनि हौ यो परिवारले एक परिवारले यो अमला चाहिँ छुट्टा छुट्टै बनाइदिइसकेपछि समान व्यवहार नभइसकेपछि अपमान भइसकेपछि म लाइभको सहारा आएको हो लाइभको सहारा हो पहिला बराबरी हुन्छ बाबु यसो गरौँ न बुझाइ गलत भयो उहाँले छलफल गर्छु भन्नुभएको के गरे होइन सबैलाई हामी बराबरै पनि हो के भयो त नजिकै हामी पनि तपाईँ पनि एउटा सदस्य हो अरू पनि एउटा सदस्य हो सदस्यकै समस्या समाधान गर्नलाई ऋण दिने हो होइन भने कति सय मान्छेको
पैसा ऋण नपाउनु अर्को कुरा हो क्या दिदी ऋण पाउनै पर्छ भनेर मैले भने छैन नि आत्मसम्मान र व्यवहार राम्रो हुनु पर्यो व्यवहार राम्रो हुनु पर्यो क्या दिदी अब यहाँ सुन्नु न बाबु कतिजना मान्छे घुमाइ फिराइ 2.5 महिनापछि चाहिँ निर्णय गरेर चाहिँ डर धम्की दिएको कारणले भनेर चाहिँ निर्णय गर्ने हो त हामीले हुँदैन भनिसक्दा कसरी हुँदैन भनेपछि अनि सरकारले पनि किन पटक पटक यतिकै जुलुम जुलुम हामी त उहाँ त अनि कारण त चाहियो नि त दिदी पत्रले भन्नुहुन्छ कसरी कारण त चाहियो नि पत्र दिएको छ अहिलेको पत्र चाहिँ ऋण लगानी गर्न सबै के कारणले दिएन भनेर पत्रले भन्नुहुन्छ अब सञ्चालकलाई पत्रले भन्नुहुन्छ पत्र के पत्र दिनु तपाईलाई ल्याएर पठाउनु दाइ पठाउनु यो व्यक्ति होइन केही होइन हजुरहरूको एकजना जानु होला म दुईजना समस्या के हो बुझ्नु होइन त्यति हो उहाँको समस्या के हो के पाउनु पर्ने के गर्नु पर्ने त्यो सल्युसन भइ हुन्छ केही फरक पर्यो छलफल गर्ने दाजुभाइ तपाईँको समस्या तपाईँ के भएर आउनुभयो बुढाबुढी के आउनुभयो होइन तपाईँलाई हाम्रो पनि सहयोग गर्न सकिन्छ केवाइसी बन्द छ रहेछ भनेर भन्नुभयो क्या कोही पनि बन्द छैन मेरो ब्ल्याकलिस्टमा छैन के देखाउनु नि त भन्दा देखाउनु पर्यो नि त यहाँ हल्ला गरेर चाहिँ कसरी राम्रो मेरो भावे त यस्तो व्यवहारै गर्नुहुन्न नि तपाईँको त तपाईँलाई त ऋण 10 लाख रुपियाँ दिइहाल्यो भने चाहिँ हाम्रो संस्था राम्रो रहेछ है त्यस्तो होइन त नियमभित्र बस्नु पर्यो हल्ला भन्ने कुरो गरेकै छैन मैले सुरुदेखि गराएँ कसैको बदनाम छैन मेरो पनि सम्पत्ति हो नि यो दिने होइन यो सबैको सम्पत्ति भएको कारणले तिम्रो विभिन्न मान्छेहरू विज्ञापन भएको छ यो कार्य समितिमै नभए मान्छेहरू नि हामी यो कार्य समितिको मान्छे यता हुनुहुन्छ होइन 3rd पर्सनमा व्यक्तिहरू पनि आउनु भएको छ 3rd पर्सन पनि आउनु भएको छ कार्य समितिमा नभए व्यक्तिहरू पनि आउनु भएको छ हामी शेष सदस्य हो 3% नभन बाबु होइन होइन कार्य समितिको आउनु पर्ने हो नि त समस्या समाधान गर्नको लागि त होइन शेष सदस्य अथवा यहाँ बौद्ध सङ्घ छाता सादा सङ्गठनको सर हुनुहुन्छ नि उहाँ त हुनुहुन्छ त उहाँलाई 3rd पर्सन होइन उनीहरू दुईवटा त 3rd पर्सन होला नि त उहाँहरू उनीहरू त खै यहाँ हल्ला गरेपछि हेर्न आउला कि हेर्न आउँदा होला नि त त्यो त हामी चिन्दैनौँ अफिसको मान्छे सबै बोलाएर ल्याउनु भयो के हेर्न आउनु भयो भन्नुहुन्छ हल्ला भयो हो कोही पनि हल्ला न थाहा के कारणले बोलायो भने जुल्फे ट्याबे मुन्डे पाल्ने है मजै छ नि होइन दुईजना हेर्नु नि त दिदी त्यो मान्छे सगारीको हो हल्ला गरेर कहाँ घर कोठाभित्र भएको छ यहाँ हामी कोठाभित्र छौँ हामी चौरमा हल्ला गरेर होइन नि सरकारी जस्तो चिज तपाईँलाई त्यत्तिकै त मान्छे कुट्न बोलाएको हुँदैन नि त जबरजस्ती थुतेर ल्याउनुहोस् भनेको त होइन नि त तपाईँहरू भने त्यति गरेर त्यस्तो होइन क्या दिदी कति मोबाइल त्यसै दिदी निर्णय हेर्नुहोस् क्या तपाईँलाई चित्त बुझ्यो भने अनि भन्नुहोस् मलाई ल ल हजुर होइन सर मैले चाहिँ सुरुदेखि आएको कारणले होइन सुरुदेखि मैले भिडियोको सहारा लिनु परेको होइन भिडियोको उहाँले मैले अध्यक्षज्यूलाई बोलाइदिनु मेरो निवेदन लिनु भन्दा पनि लिनु भएन अनि भिडियो गर्न थालेपछि बल्ल निवेदन चाहिँ लिइदिनु भयो अध्यक्षज्यू आउनुभयो र पछि अरू मैले नि श्रीमतीलाई बोलाएँ नत्र मलाई गलत आक्षेप लाग्छ भन्ने डरले नै मैले लाइभ गरेँ मलाई यसै आक्षेप लगाएर निर्णय त गरिसकेँ डर धम्की पुनः दिएको कारणले चाहिँ ऋण नदिने भनेर निर्णय गरेको छ क्या सर तपाईँहरूले ऋण दिएन भने म उजुर गर्छु सङ्घ छरे अदालत छरे जिल्ला छरे यस्तो भन्नुहुन्छ भने डकुमेन्ट लिगल यस्तै काम त लिएको हामी त हो र त्यसरी फर्का भयो दिदी तपाईँको नीलकण्ठ सहकारीमा तपाईँ कार्यरत हुनुहुन्छ होइन नीलकण्ठ सहकारीमा मैले त्यस्तो गरेँ नचाहिएको कुरो झुटो आरोप लगाउनु मिल्छ सरकारीमा गर्न मिल्दैन बाबु होइन ठिक छ तपाईँ होइन होइन यहाँ कुनै अपमान भएन गाली बेजिती भएन दुर्व्यवहार भएन सर ऋणको समस्या हो समस्या हल गर्न तपाईँले तान्न मिल्दैन नि मलाई मैले कुनै क्राइम गरे होइन नि तपाईँले ताने पनि छैन केही गरे पनि तपाईँ छोरा पनि छैन अनि तपाईँ सरासर नआउनु नि त तपाईँ किन आउनु तपाईँ किन आउनु बन्द त अहिले गरिदिनु बस्नु न तपाईँ तान लाउनु नि त अफिस त मेरो पनि अफिस हो मेरो पनि संस्था हो यहाँको सिएस सदस्य हो बन्द गरेर जान माथि त जान्छ नि छलफल त हुनु पर्यो नि यसो तिमी त्यो बन्द गर सरहरू बाहिर बस्नुहुन्छ तिमी अनि